नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा सदाचै आज पनि तपाईहरुलाई शेयर मार्केट सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुति नेप्सेको समरी मार्केटको टेक्निकल एनालाइसिस र अन्तिममा स्टक एनालाइसिसमा आजको स्टक एनालाइसिसमा एचआईडीसीएल लिएर उपस्थित भएको छु कृपया भिडियोलाई पूरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैभन्दा पहिला मार्केटको अपडेटतर्फ जान्छौँ हामी मार्केटको अपडेटमा के छ त आजको मार्केटको अवस्था त्यस पछाडि थप हामी चर्चा गर्नेछौँ माफ गर्नुहोला मेरो यो ल्यापटपमा चाहिँ अपडेट खुलेको छैन मैले अर्कोबाट हेरेर तपाईँलाई जानकारी गराउँछु आजको बजारको अवस्था हेर्नुहुन्छ भने 2193.43 बिन्दुमा पुगेर रोकिएको छ बजार 2.81 अङ्कले बजार घटेको छ झिनो अङ्कले बजार घटेको छ हिजो एक अङ्कभन्दा थोरै बढीले बजार बढेको थियो आज थोरैले घटेको छ कारोबार रकम 3,29,00,000,00,000 हामी देख्न सक्छौँ कारोबार रकम घटेको छ बजार घट्दाखेरि बजार तलमाथि अलिकति इन्डिसिजन हुँदाखेरि कारोबार रकम घट्नुलाई चाहिँ राम्रो मानिन्छ किन भन्दा बजार घट्दाखेरि पेनिक सेलरहरू छैनन् है भन्ने कुरा चाहिँ यसले देखाउँछ 82 कम्पनीले कमाएका छन् 92 कम्पनीले गुमाएका छन् 6 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ त्यसै गरी सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने तपाईँले फाइनेन्स सेक्टर हाइड्रो सेक्टर बढेको छ त्यसै गरी म्यानुफ्याक्चरिङ माइक्रो फाइनेन्स म्युचुअल फन्ड सेक्टर बढेको छ त्यसै गरी ट्रेडिङ सेक्टर सबैभन्दा बढी ट्रेडिङ सेक्टर 1.61% त्यस पछाडि फाइनेन्स सेक्टर 1.19% र त्यस पछाडि हाइड्रो सेक्टर 1.11%ले बढेको पाउन सकिन्छ माइक्रो फाइनेन्स 0.585%ले बढेको छ र यसरी यो मार्केटको समरी पछाडि अब हामी मार्केटको टेक्निकल पाटोतर्फ जान चाहन्छौँ त्योभन्दा पहिला यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ साथै मेरो फेसबुक पेज अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई पनि एउटा लाइक गरिदिनुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयरमा लगानी गर्नुहोला भनेर जानकारी गराउन चाहन्छु र बजारको अवस्थालाई देखाउँदै अब म भिडियो अगाडि बढाउन चाहन्छु टेक्निकल पाटोबाट र टेक्निकल पाटोमा जाँदाखेरि क्यान्डलहरू अलिकति ढिला अपडेट हुन्छन् त्यो मैले सबैभन्दा छिटो अपडेट दिने क्रममा मैले 3 बज्ने बित्तिकै भिडियो बनाउने गरेको हुन्छु त्यो कारणले गर्दा थोरै कहिलेकाहीँ वेट गराउँछ मार्केटले मार्केटको क्यान्डल अपडेट हुँदै गर्दा मैले पहिला स्टक एनालाइसिस चाहिँ सुरु गरेर गर्दैछु स्टक एनालाइसिसमा एचआइडिसिएललाई सुरु गर्छु त्यस पछाडि मार्केटको टेक्निकल एनालाइसिस गर्नेछु र एचआइडिसिएलको अवस्था हेर्नुहुन्छ भने एचआइडिसिएल 236 लेभलमा बन्द भएको छ एचआइडिसिएल र हिजोको भन्दा 10 पैसाले मात्रै घटेको हामी देख्न सक्छौँ यो क्यान्डलमा पनि 2 रुपियाँ चाहिँ अपडेट हुन बाँकी छ है त र आजको मार्केटमा हामीले हेऱ्यौँ भने एचआइडिसिएलको अवस्थालाई मैले देखाउन खोज्दैछु यहाँ चाहिँ बजारमा यो लेभलमा एचआइडिसिएलको ब्रेकआउट भएको थियो तपाईँहरूले देख्न सक्नुहुन्छ यो लेभलमा एचआइडिसिएलको ब्रेकआउट भइसकेको थियो 217 लेभलमा र त्यस पछाडिको अवस्था हेर्नुहुन्छ भने ब्रेकआउट पछाडि इन्ट्राडेमा तपाईँले यसको रिट्रेस्ट पनि पाउन सक्नुहुन्छ इन्ट्राडेको रिट्रेस्ट पछाडि फेरि मासतिर लागिसकेको अवस्था हामी देख्न सक्छौँ ट्रेन लाइनबाट यदि हेर्नुहुन्छ भने अहिलेको अवस्थालाई यसले देखाउन खोजेको अवस्थामा यो ट्रेन लाइनको लोअर लेभलमै हामी देख्न सक्छौँ एचआइडिसिएललाई तपाईँले देख्न सक्नुहुन्छ माफ गर्नुहोला
HIDCL लाई यसरी ट्रेन लाइन बनाउँदाखेरि तपाईले देख्न सक्नुहुन्छ यो मिडल ब्यान्ड जुन छ त्यो मिडल ब्यान्डलाई ब्रेक गर्न सकिरहेको अवस्था छैन अहिले मिडल ब्यान्ड पछाडी यसले अपर ब्यान्डमा जाने तर्खरमा देख्न सकिन्छ यसलाई हामीले अब सपोर्टको रूपमा यदि हेर्नुहुन्छ भने यसको ब्रेकआउट लेभल नै सपोर्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ लगभग 21 को लेभल चाहिँ एउटा सपोर्टको लेभल हो भनेर हामी हेर्न सक्छौं त्यो चाहिँ 2021 को लेभल हुन सक्छ सरी 221 को लेभल चाहिँ यसको सपोर्ट लेभल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ यो सपोर्टलाई हामीले यहाँ अलिकति मार्क गर्छौं सपोर्ट लेभल 221 भइसकेपछि यसको यो सरी 217 को लेभललाई हामीले सपोर्टको लेभलमा राख्न सक्छौं 217 को लेभल यसको चाहिँ सपोर्ट लेभल हो त्यस पछाडि हामीले मार्केट घट्यो भने 217 भन्दा तल क्लोजिङ दिन्छ भने यसलाई हामीले एक्जिट पनि गर्नुपर्ने हुन सक्छ यदि तपाईको सर्ट टर्म इन्टेन्सनबाट लगानी गर्नु भएको छ भने यहाँ मैले विभिन्न इन्डिकेटरबाट पनि यसको बारेमा देखाउने छु बजारको अवस्था त्यसैगरी मैले यसको टार्गेटको लागि पनि अलिकति तपाईहरुलाई यहाँ फिबोनाकीबाट तपाईहरुलाई देखाउन चाहन्छु टार्गेटको अवस्था एक्सटेन्सनबाट तपाईलाई यदि मैले दिए भने अहिले 0.78 को लेभलमा हामी देख्न सक्छौं यसलाई 0.78 को लेभलबाट यदि हेर्नुहुन्छ भने यसको पहिलो टार्गेट 250 को छ भने त्यो भन्दा माथिको टार्गेट चाहिँ हामीले देख्न सक्छौं 290 को 250.51 को लेभलमा थोरै सेलिङ पनि आउन सक्छ भनेर यसले देखाउन खोजेको छ अहिले चाहिँ 0.78 को लेभललाई नै ब्रेक गर्न सकिरहेको अवस्था छैन भनेर यहाँ देखाउन खोजेको छ HIDCL को अवस्था भने इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङर ब्यान्डलाई जुन यो क्यान्डल छ त्यो 31 जुलाईको क्यान्डलले ब्रेकआउट दिइसकेपछि भोलिपल्ट इन्ट्राडेमा करेक्सन पनि भएको थियो इन्ट्राडेको करेक्सन पछाडि अहिले पनि हेर्नुहुन्छ भने बोलिङर ब्यान्ड भन्दा अपर ब्यान्ड भन्दा माथि नै क्यान्डल रहिरहेको छ एकदमै राम्रो पोजिसनमा हामीले देख्न सक्छौँ त्यसैगरी सुपर ट्रेन्ड पोजिटिभ लेभलमै हामी देख्न सक्छौँ 31 जुलाईमै यसले सुपर ट्रेन्डले पनि पोजिटिभ सिग्नल चाहिँ दिइसकेको छ भनेर यसले देखाउन खोजेको छ आरएसआई देख्न सक्नुहुन्छ आरएसआई लगभग 68 को लेभलमा छ ओभरसोल्ड ओभरबाउट जोनमा गइसकेको अवस्था छैन आरएसआई राम्रो पोजिसनमा हामी देख्न सक्छौँ एमएसिडी हेर्नुहुन्छ भने लगातार बढ्दो क्रममा छ एमएसिडी लाइन र सिग्नल लाइन जेरो लेभलभन्दा माथि गइसकेको छ एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ आजको अवस्थामा एडिएक्स हेर्नुहुन्छ भने 25 माथि गइसकेको छ एकदम राम्रो मोमेन्टम आज भने थोरै डिमान्ड कम आएको हामी देख्न सक्छौँ जसले गर्दा मार्केट चाहिँ बढ्न सकेको अवस्था देखिएन HIDCL-लाई र यो मैले स्टक एनालाइसिस चाहिँ तपाईँहरूलाई एउटा एजुकेसनल पर्पजबाट यो इन्डिकेटरहरू कसरी लगाउन सकिन्छ र कसरी मार्केटमा स्टक सेलेक्ट गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँहरूलाई जानकारी गर्नु खोजेको छु यसैको आधारमा चाहिँ सेयरको खरिद बिक्री गर्ने काम चाहिँ नगर्नु होला भन्दै अब हामी नेप्सेको अपडेटतर्फ लाग्न चाहन्छौँ नेप्सेको क्यान्डल अपडेट भइसकेको हुनुपर्छ नेप्सेको अपडेटमा यदि हेर्नुहुन्छ भने हामीले तपाईँहरूलाई देखाउनेछौँ नेप्सेको अपडेट मार्केटको यो अवस्था यदि हेर्नुहुन्छ भने आजको क्यान्डल अलिकति इन्डिसिजन टाइपकै फेरि पनि देखिएको छ दोधी टाइपकै क्यान्डल देखिएको छ तर हामी पोजिटिभ हुनुपर्ने ठाउँहरू धेरै छन् यसमा इन्डिकेटर वाइज र प्राइज एक्सनले पनि हामीलाई देखाएको छ जबकि हिजोको क्यान्डललाई हामीले इन्डिसिजन मान्दाखेरि हिजोको क्यान्डलको जुन लो थियो त्यो लगभग 2183-84 लेभलमा थियो त्यो लेभलभन्दा माथि नै क्लोजिङ भयो भने त्यो चाहिँ एउटा पोजिटिभ हो भनेर बुझ्नुपर्ने हुन्छ भने यदि यो हिजोको क्यान्डलको हाई लगभग 2223 भन्दा माथि क्लोजिङ दिएको थियो भने मार्केटमा बाई सिग्नलको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ त्यसरी हेर्दाखेरि आजको क्यान्डललाई हामीले एउटा पोजिटिभ क्यान्डलकै रूपमा लिनुपर्ने हुन्छ किन भन्दा अहिले पनि नेगेटिभ भइसकेको अवस्था छैन 2184 को लेभलमा बसेको जुन सपोर्ट थियो त्योभन्दा माथि नै क्लोजिङ भएको छ अथवा 2193 को लेभलमा हामीले क्लोजिङ पाएका छौँ त्यो राम्रो मौका हो बजारमाथि जानको लागि भन्ने कुरा चाहिँ देख्न सकिन्छ यसबाट हामीले लगभग 2250 आसपासमा अलिकति सेलिङ आउँछ कि यो चाहिँ फिबोनाकीको
100% को लेवल में छ भनेर पनि देखाएको थियौ त्यो आधारमा हेर्नुहुन्छ भने अझै पनि मार्केट 50-60 अंक माथि जानलाई मार्केट बढ्ने नै छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ र हामी चाहिँ इन्डिकेटर वाइज को कुरा गर्छौं इन्डिकेटरमा के छ ती इन्डिकेटरहरुले कसरी सिग्नल दिइरहेका छन् भन्ने बारेमा कुरा गर्छौं र यहाँ चाहिँ हामीले बोलिङर ब्यान्डलाई यदि लगाएका छौं भने बोलिङर ब्यान्डको जुन अप्पर ब्यान्ड छ यो अप्पर ब्यान्डमा भन्दा थोरै तल मात्र देख्न सकिन्छ अप्पर ब्यान्डकै आसपासमा छ र अहिले सम्म चाहिँ पोजिटिभ नै रूपमा यसलाई लिनु पर्ने हुन्छ त्यसैगरी आजको आरएसआई हेर्नुहुन्छ भने आरएसआई लगभग साइडवेज जस्तै देख्न सकिन्छ 66 को लेभलमा हामी आरएसआई देख्न सक्छौं ओभरबाउट जोनमा गइसकेको अवस्था छैन आरएसआई पनि भने एमएसीडी पनि लगभग त्यस्तो धेरै घटेको अवस्था छैन स्लाइटली घटेको जस्तो देख्न सकिन्छ तर एमएसीडी पनि खासै नेगेटिभ हामी देख्न सक्दैनौ एडीएक्स बिस्तारै माथि जाँदैछ 24 को लेभलमा छ 24.96 छ एडीएक्स माथितिर गइरहनु चाहिँ राम्रो पक्ष हो भनेर बुझ्नुपर्ने हुन्छ आज डिमान्ड थोरै कम नै आएको छ भने सप्लाई थोरै बढेको कारणले गर्दा मार्केटमा अलिकति फ्लक्चुएट भएको थियो अझ पनि मार्केट इन्डिसिजन छ भनेर हेरिरहेको छ र 2223 को जुन लेभल छ 2225 कै लेभल भन्नु त्यो लेभल भन्दा माथि क्लोजिङ दिन्छ भने मार्केटले एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ तपाईँ अदर यदि सेयर बजारमा नयाँ हुनुहुन्छ कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने दुविधामा हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ त्यहाँ चाहिँ हामीले स्क्रिप्ट वाइज तपाईँहरूलाई सजेसन दिन्छौँ कुन सेयर किन्ने कुन सेयर बेच्ने भनेर तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ त्यसको टार्गेट स्टप लस दिइरहेको हुन्छौँ हामीले वाट्सएप मार्फत तपाईँहरूलाई यो गाइडेन्स सर्भिस दिन्छौँ यदि चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ त्यसै गरी हाम्रो हामीले तपाईँहरूलाई टिएमएस खोल्नको लागि अनलाइन रूपमा पनि सहयोग गर्नेछौँ त्यसै गरी डिमेट खोल्नको लागि पनि सहयोग गर्नेछौँ भन्दै आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नबुझ्नुहोला भन्दै भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दछु तबसम्मको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते